खातुन केयर फाउंडेशन नेपालले असोजमा प्रदेश एक स्तरीय फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। फाउंडेशन का प्रबंधक निर्देशक डाक्टर अबुल हुसैन अंसरीले प्रदेश नंबर एक स्तरीय फुटबल प्रतियोगिता संचालन गर्ने तयारीमा फाउंडेशन जुटेको बताएका छन्। प्रदेश एक स्तरीय फुटबल प्रतियोगितामा आफ्नो पूर्ण समर्थन साथ र सहयोग रहने युवा तथा खेलकुद मन्त्री गहत राजले प्रतिबद्धता जनाएका छन्। फाउंडेशन का प्रबंधक निर्देशक डाक्टर अंसरीले युवा तथा खेलकुद मन्त्री गहत राजलाई भेटेर प्रदेश नम्बर एक को खेलकुद विकास र स्थानीय खेलाडीहरूले उत्पादनमा मन्त्रालयले ध्यान दिनुपर्नेमा जोड दिएको थियो। युवा तथा खेलकुद मन्त्रालय र खेलकुद परिषदको आर्थिक सहयोग तथा भोकराह नरसिंह गाउँपालिकाको सहकार्यमा फाउन्डेसनले प्रदेश नम्बर एक स्तरीय फुटबल प्रतियोगिता गर्न लागेको हो। यो खेलमा प्रदेश नम्बर एक का 14 वटै जिल्लाको प्रतिनिधित्व रहने पनि उनले